असाध्यै महत्त्वपूर्ण कुराकानीका लागि रहेका छौँ। समय सान्दर्भिक, अहिले पछिल्लो समयमा असाध्यै धेरै पेचिलो बनिरहेको परमादेशबाट बनेको सरकारले प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित गरिसके पछाडि यसकै चर्चा परिचर्चा आलोचना समर्थन हरेक हिसाबमा चलिरहेको छ र यसको गहिराइमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि नागरिकताकै सन्दर्भमा त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गरिरहनुभएका विद्यावारिधि गरिरहनुभएका अधिवक्ता पनि हुनुहुन्छ, राजनीतिक शास्त्रमा पनि उत्तिकै दखल राख्ने एसके तिमल सिन्हा हामीसँग। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब नागरिकताको सन्दर्भमा धेरै कुराकानी तपाईँको र हामीले गऱ्यौँ। पहिला पनि यसका अदोपान्त जम्मै सुरुदेखि अन्तिमसम्म गऱ्यौँ। अहिले यो विधेयक आयो, विधेयक आए पछाडि फेरि यो विषय एकपटक चर्चामा छ। के आयो विधेयक, के आयो, कस्तो आयो, कसैले समर्थन गरेका छन्, कसैले विरोध गरेका छन्, खास कुरा के हो? यहाँबाट कुरा सुरु गर्दै गर्दै हामी जाउँ। नेपालको नागरिकता कानुनलाई अलिकति सच्याउनु पर्ने थियो। त्यो सच्याउने मौका यो प्रतिनिधि सभालाई पनि थियो, छ, यो सरकारलाई थियो, छ, तर सच्याउने प्रकृतिले चाहिँ आएन। कर्मकाण्डी किसिमले मात्रै आयो, जसले गर्दा केही मानिसहरू त पीडित थिए नागरिकता नपाएर, उहाँहरूले नागरिकता पाउनुहुन्छ। तर यसको साथसाथै यसको दीर्घकालीन असर पर्छ नेपालमा, यो विधेयकको दीर्घकालीन असर पर्छ नेपालमा, जसले गर्दाखेरि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रता, नेपालको स्वाभिमान प्रति नै चोट पुर्याउँछ। भनेको दीर्घकालीन रूपमा चाहिँ अहिले जे नागरिकता विधेयक आयो यसले हामीलाई असर गर्छ। यसले यो राष्ट्रिय नेपाल देशका लागि यो अनुकूल छैन, यो त अनुकूल छैन। त्यसो भए देश र नेपालको नागरिकको लागि यो अनुकूल हुँदैन भविष्यमा। अब जाउँ, अहिले हामीले एउटा फ्रेमवर्क के तयार पार्यौँ भने जे विधेयक आयो यसले देशको हित गर्दैन भन्नेतिर गयौँ हामी, होइन? अब कसरी एकदम सामान्य हिसाबमा जनसाधारणले बुझ्ने गरी हामी कुराकानी गरौँ। किनभने विधेयक आयो भन्छ कसैले राम्रो कसैले नराम्रो, के भने मान्छेले त्यो गहिराइमा नबुझिरहेको पनि हुनसक्छन्। त्यो भएर सामान्य मान्छेले बुझ्दाखेरि तपाईँले अहिले यसले देशित गर्दैन भन्नुभयो। तपाईँ आफैमा नागरिकताको पिएचडी भनेपछि यसको विश्व नागरिकता, नेपालको इतिहास जम्मै कुरा थाहा छ। अलिकति छोटो गरौँ, तर नागरिकता भने के हो, किन दिइन्छ, के यसका प्रावधान छन्, यी कुराहरू बुझ्यो भने अनि यसले हित गर्ने कि नगर्ने भन्ने कुरा पछि बुझिन्छ होला। यसमा अलिकति सुरुदेखि नै बुझाइदिनुहोस् न, नागरिकता भनेको चाहिँ के हो? नागरिकता भनेको त्यो कुनै पनि देशको सदस्यता हो, राज्यको सदस्यता। राज्य आफैमा एउटा सङ्गठन हो, राज्य आफैमा एउटा संस्था हो। त्यो राज्य भन्ने संस्थाको सदस्यता, मेम्बरसिप चाहिँ, त्यसको सदस्यता चाहिँ नागरिकता हो। त्यो सदस्यलाई दिइने प्रमाणपत्र नागरिकताको प्रमाणपत्र हो। अनि त्यो नागरिकताको प्रमाणपत्रको साथसाथै त्यो राज्यको सदस्यताको पाएको साथसाथै त्यो व्यक्तिले त्यो देशमा राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक, सांस्कृतिक तमाम किसिमका सबै किसिमका अधिकारको प्रयोग गर्न पाउँछ। त्यो नागरिकप्रति राज्यको पूर्ण जिम्मेवारी हुन्छ। उसलाई पाल्नेदेखि, रोजगारी दिनेदेखि लिएर भविष्यमा वृद्धकालमा स्वास्थ्य उपचार गर्ने र पाल्ने यावत चाहिँ जिम्मेवारी राज्यको हुन्छ। यस कारणले गर्दाखेरि नागरिकता एउटा संवेदनशील विषय हो भनिन्छ। किन संवेदनशील विषय भन्दाखेरि त्यो देशको सार्वभौमसत्ताको प्रयोग कसले गर्छ? त्यही नागरिकले गर्छ। राजनीतिक अधिकारको प्रयोग गर्छ। त्यो नागरिकको मतदाता नावलीमा नाम पनि हुन्छ, उसले कुनै चुनावमा उम्मेदवार पनि हुन पाउँछ। जित्यो भनेदेखि उनले कुन पोस्टमा प्रतिस्पर्धा गरेको त्यसअनुसार प्रधानमन्त्रीसम्म बन्न पाउँछ। त्यस कारण यो त संवेदनशील विषय भयो नि। त्यो सदस्यले मात्रै पाउने हो, त्यो राज्यको सदस्यले मात्रै पाउने हो, सदस्यभन्दा अरू मान्छेले पाउने होइन। राज्यको सदस्यता नागरिकता हो र उसले त्यस प्राप्त गरे बापत सँगै अधिकार पनि जोडेर आउँछ। नागरिकताको सँगसँगै त सबै धेरै चिजहरू आयो त्यहाँबाट, होइन? ऊ चाहिँ नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सेनापति बन्ने कुराहरूदेखि उसका लागि राज्यले लिनुपर्ने दायित्वहरू पनि सँगै आयो नि। फेरि उसका घाँस खपा, शिक्षा, स्वास्थ्य, रोजगारीका प्रत्याभूति गर्ने विषयहरू पनि आए। भनेपछि यो यति महत्त्वपूर्ण कुरा छ। राज्यको सदस्यता दिने विषयलाई चाहिँ कति सिरियसली लिनुपर्छ भन्नेतिर अब हामी जाउँ। हामी साँच्चै यसको गाम्भीर्यतालाई, तपाईँले भनेको जस्तो यसको संवेदनशीलतालाई बुझिरहेका छौँ कि छैनौँ त हामी? अब जस्तो नागरिकता दिने पनि नीति होला नि त। तपाईँले विश्वको उदाहरण दिनुहुन्छ, कतै खुल्ला नीति, कतै चाहिँ अलिकति कठोर बन्ने कुराहरू। यसमा हामी कहाँ छौँ, के हुनुपर्छ, के भइरहेको छैन? अब यसको बारेमा बताइदिनुहोस् न। त नेपालको भौगोलिक अवस्थिति हेरौँ। नेपाल भन्ने देश कहाँ छ भन्दाखेरि दुईटा ठुल्ठुला जनसङ्ख्या भएका देशहरूको बिचमा नेपाल छ। संसारका दुनियाँका अरू मुलुकहरू यस्तो भौगोलिक अवस्थिति भएका मुलुकहरूको बिचमा छैनन्।
अनि अर्को कुरा हेरौँ, भू राजनीतिक अवस्था हेरौँ। नेपालको भू राजनीतिक भौगोलिक अवस्थिति र भू राजनीतिक अवस्था फरक हो। तर नेपालको भू राजनीतिक अवस्था भनेको चाहिँ त्यो नेपाल भन्ने देशले अर्थात् त्यो देशले अरू छिमेकी मुलुकहरूसँगको सम्बन्ध अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ उसले गर्न पाउँछ कि पाउँदैन, अर्थात् उसको सम्बन्ध रुल अफ लले गभर्न गर्छ कि गर्दैन भन्दाखेरि रुल अफ लले पनि उसको सम्बन्ध चाहिँ गभर्न गर्दैन। जस्तो छिमेकी मुलुक भारतले चाहिँ नेपाललाई हेपेको आफ्नै अम्ब्रेलाभित्र राख्छ र हेपिएको व्यवहार गर्छ। त्यो भू राजनीतिक अवस्था पनि जटिल छ नेपालको। नेपालले एउटा सार्वभौमसत्ताको समानताको सिद्धान्त बमोजिम भारतले नेपालसँग व्यवहार गर्दैन, नेपालले पनि भारतसँग व्यवहार गर्न सक्दैन। त्यो भू राजनीतिक जटिलता भयो। अब देशको आर्थिक अवस्था हेरौँ। देशको आर्थिक अवस्था हेर्दाखेरि हामी कङ्गाल छौँ। वैदेशिक ऋणै कति खरब भइसक्यो। एकजनाको थाप्लोमा 70-75 हजार कति वैदेशिक ऋण छ हो। हामी कङ्गाल भएका छौँ। देशले आफ्नो जनसङ्ख्यालाई नेपालमा रोजगारी दिन सक्दैन। रोजगारीको लागि 50-60-70 लाख पुरुषहरू अनि महिलाहरू पनि विदेशिनु परेको छ। त यो अवस्थामा अहिले हामी छौँ। आर्थिक अवस्था, भौगोलिक अवस्था अनि त्यसपछि भू राजनीतिक अवस्था, यस्तो अवस्थामा हामी भएको कारणले गर्दा नेपालको नागरिकता नीति कसिलो किसिमको, रिजिड किसिमको हुनुपर्ने हो। तर नेपालको राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले र सरकार सञ्चालकहरूले, जो सरकारमा बस्छन् ती सरकार सञ्चालकहरूले यो देश अनुकूल, यहाँको भौगोलिक अवस्थिति अनुकूल, भू राजनीतिक अवस्था अनुकूल, देशको आर्थिक अवस्था अनुकूल चाहिँ नागरिकता कानुन बनाउन सकेनन्। जसले गर्दाखेरि यो वर्षौँदेखि विवादित पनि रह्यो र अहिले आएर त लथालिङ्ग भत्ताभुङ्गे भएको छ। अब यस्तै किसिमले अगाडि बढ्दै जाने हो भने यो देश कहिले कोल्याप्स हुन्छ भन्ने अवस्थातिर गइसक्यो। देश नै कोल्याप्स हुन सक्ने गरीसम्मको भत्ताभुङ्गको अवस्थामा हामी गयौँ अहिले। त्यसमा यो विधेयकबाट अहिले अब त्यो दिशा उन्मुख भएका छौँ। कसरी हामी त्यो भयौँ अलिकति यसको अब सुन्नुहोस् न, अब यसलाई राम्रो गरी बुझ्नको लागि भू राजनीतिक अवस्थाको अघिले हामीले कुरा गऱ्यौँ होइन त म तपाईँलाई भू राजनीतिक चपेटामा हामी छौँ भन्ने विषयमा स्पष्ट पार्नको लागि हाम्रो विक्रम सम्वत 2072 सालमा नेपालको संविधान जारी गरियो। त्यो जारी गर्नुभन्दा अगाडि नेपालको संविधानमा केही विषयहरू राख्नुपर्छ भनेर भारतीय सरकारले, भारतीय संस्थापन पक्षले चाहिँ 7 बुँदे एउटा नोट पठाएको रहेछ। यो चाहिँ त्यति बेलाको indianexpress.com मा प्रकाशित भएको छ। indianexpress.com मा प्रकाशित भएको छ। यो प्रकाशन भएको मिति चाहिँ सेप्टेम्बर 24, 2015 मा प्रकाशित भएको छ। अब त्यसको बुँदा नम्बर 1 मा के भनेको छ त्यसको सुझावमा भनेदेखि नेपालको निर्वाचन क्षेत्र निर्धारण गर्दा, प्रतिनिधि सभाको निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्याको आधारमा गर भनेर चाहिँ एउटा दिएको रहेछ। एउटा सुझाव त्यो रहेछ। एउटा सुझाव, 7वटा सुझावमध्ये एउटा सुझाव त्यो रहेछ। पहिलो सुझाव त्यो रहेछ र अरू सुझावहरू छन् बिचमा। र अन्तिम सुझाव के रहेछ भनेदेखि त्यहाँनिर अङ्गीकृत नागरिकता प्राप्तिको लागि चाहिँ, वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिको लागि चाहिँ निवेदन दिने बित्तिकै, विवाह भएर पछि निवेदन दिने बित्तिकै अङ्गीकृत नागरिकता पाउने गरी संवैधानिक व्यवस्था गर भनेर चाहिँ सुझाव दिएका रहेछन् उनीहरूले। अब हेर्नुहोस् है त यसरी अर्को देशको संविधान बन्दै गर्दाखेरि अर्को देशको सरकारले यसरी हस्तक्षेप गर्ने मिल्ने विषय होइन। अब त्यसपछि के भयो यहाँ हेर्नु है त। त्यसपछि के भयो म तपाईँलाई यसको श्रृङ्खला अब यहाँनिर म तपाईँलाई श्रृङ्खला बताउँछु, सबै हाम्रो श्रोतालाई पनि जानकारी हुने गरी। त नेपालको संविधान 2072 जारी हुँदाखेरि संविधानको धारा 84 मा भनियो नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरिनेछ। मैले त्यतिमै रोकेँ है त। नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्दाखेरि भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने भनेर संवैधानिक व्यवस्था भयो धारा 84 मा।
अब धारा 286 हेरौँ। धारा 286मा के भन्यो भने निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानी त्यस्तो निर्वाचन क्षेत्रको भूगोल जनसङ्ख्या र सदस्य सङ्ख्या बीचको अनुपात यथासम्भव समान हुने गरी निर्धारण गरिनेछ भनेपछि भूगोल र जनसङ्ख्यालाई आधार मान्नुपर्छ भन्यो है। सुन्नुहोस्, अब त्यसपछि सुन्नुहोस्, त्यसपछि त्यसको लगत्तै हेर्नुहोस् है त, उनीहरूको मागलाई यहाँ कसरी सम्बोधन गरियो भने त्यसको लगत्तै 2072 सालको फागुन 16 गते नेपालको संविधानमा पहिलो संशोधन गरियो। नेपालको संविधानमा पहिलो संशोधन गरियो। यो नेपाल राजपत्रमै प्रकाशित छँदैछ। ओके, अब यसको बुँदा नम्बर 3 मा अर्थात् धारा नम्बर 3 मा के भन्यो भने नेपाल संविधानको धारा 84 मा संशोधन, संविधानको धारा 84 को उपधारा 1 को क मा रहेको भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा भन्ने शब्दहरू राखिनेछन्। भूगोल र जनसङ्ख्या भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा भनेपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिने भनेपछि छिमेकी मुलुकले भने जस्तै भयो। उसले तराईको जनसङ्ख्या आधा बनाउने र आधा निर्वाचन क्षेत्र तराईमा गर्ने। त्यसो भएपछि तराईकै प्रतिनिधित्व भयो नि। अनि यतातिर नागरिकता कानुन खुकुलो बनाएर जनसङ्ख्या अतिक्रमण गर्ने, उनीहरूको जनसङ्ख्या बढी बनाउने, त्यो चाहिँ जन्मस्थानको आधारमा नागरिकता दिएर पनि जनसङ्ख्या बढी बनाउने, अनि वैवाहिक अङ्गीकृत नागरिकता, यी विभिन्न प्रपञ्च रचेर जनसङ्ख्या बढाउने। अनि त्यसरी गरिसकेपछि अब भारतबाट आउने महिलाहरूले पनि यतैतिर आएर सन्तान जन्माउँछन्, त्यसमा पनि केही इन्फ्लुएन्स हुने भयो। अनि नेपाली महिलाहरूले को भारतमा विवाह भयो भने ती भारतमा जन्मेका सन्तानलाई पनि फेरि नेपालको नागरिकता दिने भनेपछि कालान्तरमा के हुन्छ यो अवस्था? भने नेपालका महिलाले गएर उता पाएकाले नि पाउने भयो नेपाली नागरिकता। नेपालको महिलाले गएर इन्डियन केटासँग बिहे गर्यो भने र त्यहाँ बच्चा पाउँदा त्यो बच्चाले नि पाउने भयो भान्जाले हाम्रो। सुन्नुहोस्, अब मैले यो कुराको बिट मार्छु है त, अनि म तपाईँको प्रश्न। अब त्यसै गरी त्यो संविधानको पहिलो संशोधनमा को बुँदा नम्बर 4 मा के भनियो भनेदेखि उपधारा 5 मा निर्वाचन क्षेत्र निर्धारण आयोगबाट यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा धारा 84 को उपधारा 1 को खण्ड क को अधीनमा रही प्रतिनिधित्वका लागि जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेपछि जनसङ्ख्यालाई पहिलो आधार मान्ने भनेपछि यो एकदमै व्यवस्थित छैन। यो प्लान व्यवस्थित छ कि छैन? निर्वाचन क्षेत्रसम्म गइसक्यो हो। त्यसपछि आएर अब म तपाईँलाई अर्को कुरा यहाँनिर जानकारी गराउँछु। अब सुन्नुहोस्, संविधानको नेपालको संविधानको धारा 11 को 7 मा के लेखियो भन्नुहुन्छ भने धारा 5 मा लेखिएको छ, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भन्यो है, बाबुको पहिचान नभएको हकमा। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भन्यो। त अब यो कुरा ठिकै छ। अब उपधारा 7 मा के भन्यो भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस धारामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ भन्यो। अब यहाँ सुन्नुहोस्, यहाँनिर नेपाली महिला नागरिकबाट जन्मिएको विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा त्यो नेपालमा जन्माउनु परेन, जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै बसोबास गरेको रहेछ भनेदेखि मात्रै भनौँ। भनेपछि नेपाली महिलाहरू उतातिर गएर विवाह गरेका छन् भने उतातिर जन्मेको सन्तानलाई पनि यतिको नागरिकता दिन सकिने भयो। अब आएका बुहारीहरूको त यतातिर नागरिकता आउने बित्तिकै तत्काल नागरिकता दिने भनेर त भइहाल्यो, त्यही व्यवस्थालाई यथावतै राखियो भनेपछि नेपालको जनसङ्ख्या भत्तै बढाउने अनि निर्वाचन क्षेत्र चाहेकोतिर बढी गराउने, तराई बेल्टमा बढी गराउने, अनि त्यसपछि व्यवस्थापिकामा कसको बहुमत हुन्छ?
अहिले धेरै नहुँदा त यो अवस्था छ भने यो योजना अनुसार भयो भने के हुन्छ नेपाल? भनेको यो कम्प्लिटली तपाईँले सङ्केत गरे अनुसार इन्डियाकै डिजाइनमा यी सबै चिजहरू भए होइन त। उसले संविधान बन्नुभन्दा अगाडि 7 बजे सुझाव दियो, त्यो आफैमा गैर कानुनी थियो होला होइन, अर्काको देशको लागि संविधान बनाउनु हस्तक्षेप थियो त्यो होइन, सिधा भन्नुपर्दा। अनि उसले जे भन्छ, उसले गरेको, उसले दिएको सुझाव या हामी त्यसलाई हस्तक्षेप भन्ने शब्द प्रयोग गरिरहेछौँ, त्यो अनुसारको कुरा यहाँ कार्यान्वयन भयो। सुझावलाई तत्काल कार्यान्वयन गरियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेर तत्कालै कार्यान्वयन गरियो। ल हेर्नुहोस्, त्यो विदेशीको इसारामा गरियो, विदेशीको